नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमसीसी सम्झौता लागू नगरे अमेरिकी अनुदान रोकिने फातिमाको चेतावनी बारे चर्चा चुलियो। विदेशी अनुदान रोकिए मात्र नेपालले विकासको लय समात्न सक्ने। सबैको लागि सहज पहुँच र गुणस्तरीय शिक्षाको अभियानमा सहयोग गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वान। अब सम्पूर्ण ध्यान गुणस्तरीय शिक्षामा केन्द्रित हुने विश्वास। एमालेद्वारा पार्टीको माग सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यानाकर्षण। सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको आरोप। संविधान संशोधनको लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था हुन सक्ने माओवादी अध्यक्ष दाहालको टिप्पणी। पार्टीभित्र व्यक्तिगत स्वार्थ बढिरहेकोमा चिन्ता व्यक्त। पहिलो पटक सरकारले खर्च नै गर्न नसक्ने अवस्था। बजेट पास नहुँदा ज्येष्ठ नागरिक भत्ता नै रोकिने। सरकारी असक्षमताको शिकारमा कर्मचारी पनि। अफगानिस्तानको कान्दाहार सहरमा हजारौं नागरिकको विरोध प्रदर्शन। पुस्तौंदेखि बस्दै आएको बस्ती तालिबानले खाली गर्न दिएको दबाव सही नहुने उल्लेख। र च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बोरुसिया डर्टमन्डको जित। डर्टमन्डसँग बेसिकटस 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। चौतर्फी रूपमा विवादित बनेको एमसीसी सम्झौता लागू गर्न दबाव दिन नेपाल आएकी एमसीसी उपाध्यक्ष फातिमाले अमेरिकी अनुदान रोक्ने चेतावनी दिएको बारे सञ्चार माध्यमहरूमा चर्चा भइरहेको छ। विदेशी अनुदान नआए नेपाल ठप्प हुने होइन, बरु विकासले गति लिन सक्छ भनेर बहस समेत सुरु भएको छ। सशर्त भित्राइने अनुदानको कारण विदेशी हस्तक्षेप र हरेक क्षेत्रमा अतिक्रमण बढेको भन्दै जनताले अनुदान भन्दा पनि आफ्नै बलमा विकासको बाटो समात्नु पर्नेमा जोड दिइरहेका छन्। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमण सकेर स्वदेश फर्केकी छिन्। उनले नेपालमा प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसँग घर घरमा पुगेर भेट गरिन्। सो भेटमा एमसीसी नेपालको हितमा छ भन्दै सम्झौता लागू गर्न दबाब दिइन्। फातिमाले भरपूर प्रयास गरे पनि सत्तामा रहेका एकाध नेताहरू बाहेक कसैले पनि एमसीसी पास गर्ने मामिलामा फातिमालाई उत्साह देखाएनन्। फातिमा नेपालमै रहेको बेला नागरिकहरूले एमसीसीको सडकमा खरो विरोध गरे। नेपालमा एमसीसी मोह पटक्कै छैन भन्ने कुरा फातिमाले नजिकबाट हेर्ने मौका पाइन्। त्यसैले उनको नेपाल भ्रमण फलदायी हुन सकेन। फातिमा फर्केसँगै एमसीसी सम्झौता नेपालले लागू नगरे अमेरिकाले दिँदै आएको अन्य अनुदान वा सहायता पनि रोक्ने चेतावनी फातिमाको छ भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार आइरहेका छन्। यदि फातिमाले नेपाललाई यस्तो चेतावनी दिएकी हुन् भने नेपालीहरूले चिन्तित हुनुपर्ने अवस्था देखिँदैन। नेपालले नयाँ संविधान जारी गरे लगत्तै भारतले नेपालमाथि नाकाबन्दी लगायो। त्यो बेला पनि कतिपयले भन्थे धेरै अभावमा बाँच्नु पर्नेछ, नुन पनि खान पाइँदैन भनेर, तर त्यसो भएन। नाकाबन्दीमा हरेक घरमा तरकारी खेती लगाइयो। नेपाली किसानले उत्पादन गरेको सामग्रीले बजार मूल्य पायो र बजार पनि पायो। नेपालले चीनसँग समेत पारवाहन सम्झौता गर्यो। यद्यपि त्यसको कार्यान्वयन आज निराशजनक अवस्थामा छ। अहिले पनि अमेरिकाले अनुदान नदिँदैमा नेपाल ठप्प हुने होइन। फातिमाले चेतावनी दिए जस्तो विदेशी अनुदान रोकिने हो भने बल्ल नेपाल आफ्नै लयमा विकासको बाटो समात्न सफल हुनेछ। किनकि अहिलेसम्म हरेक वर्ष नेपाल सरकारको बजेटकै हाराहारीमा आइएनजिओहरूले बजेट भित्र्याउँछन्। त्यसको ठूलो हिस्सा सम्बन्धित देशमा नै फर्किन्छ। बाँकी रकमको ठूलो हिस्सा नेपाल स्थित कार्यालय र तिनका कर्मचारीहरूले कुम्ल्याउँछन्। लक्षित वर्गका जनताको हातमा खासै केही पुग्दैन। उनीहरूको गरिबी मात्र बेचिन्छ। अर्कोतर्फ विदेशी अनुदानमा राजनीतिक दलका नेताहरूकै रजगज हुने गरेको छ। ठूला भौतिक निर्माण कामका परियोजना नेताहरूको भोट आउने ठाउँमा पारिन्छ। त्यो बजेटमा कार्यकर्ताले हालिमुहाली गर्छन्।
यस्तै कारणले प्राकृतिक रूपमा ओतप्रोत राष्ट्र नेपाल कसैले देला र विकास होला भनेर आश गर्नुपर्ने अवस्थामा पुगेको छ। यति मात्र होइन, विदेशी अनुदानसँगै भित्रिने बाह्य हस्तक्षेपले देश जर्जर अवस्थामा पुगेको छ। अनुदानसँगै आइरहेका प्रतिनिधिहरूले मुलुकमा अनेक प्रकारका चलखेल गरिरहेका छन्। आज देशको हरेक क्षेत्रमा विदेशी अतिक्रमण बढ्दो अवस्थामा छ। यसको प्रमुख कारण हो जस्तो सुकै शर्त मानेर पनि अनुदान भित्र्याउने प्रवृत्ति। त्यस कारणले पनि यदि फातिमाले एमसीसी पास गराउन नसकेको झोकमा नेपाललाई अनुदान दिन बन्द गराउन सकिन् भने नेपाली जनताले फातिमालाई धन्यवाद दिनेछन्। यत्र तत्र छरिने अनुदानले नेपाललाई विकासको बाटोमा डोर्याउन सक्दैन। बरु त्यस्तो प्रवृत्तिले नेताहरू पनि विदेशीको भर परिरहेका छन्। आजसम्म नेपालले आफ्नै बलमा बनाएका भौतिक संरचनाहरू बलियो अवस्थामा छन्। सयौं वर्ष अघि बनेको पशुपतिनाथदेखि ठूला राजमार्ग, सिंहदरबारदेखि जानकी मन्दिरसम्मका संरचनाहरू आज पनि बलिया छन्। दुःख लाग्दो कुरा त के छ भने अनुदानको भरमा बनाइएका संरचनाहरू बर्खाको पानीसँगै बगेर गइरहेको अवस्था छ। विदेशी अनुदानकै कारण नेपालमा भ्रष्टाचार समेत मौलाएको छ। नेताहरू पनि विदेशीसँग मागेर देशको विकास गर्ने मनस्थितिमा पुगेका छन्। समग्रमा भन्दा नेपाल गरी खाने मुलुक होइन, मागी खाने मुलुकमा परिणत हुँदै गएको छ। नेतृत्व नै विदेशी अनुदान प्रति लालची देखिएको छ। यो प्रवृत्तिले नेपालको भविष्यमाथि नै धावा बोल्न सक्ने खतरा छ। आन्तरिक स्रोत साधन परिचालन गरेर नेपालले आफ्नै बलमा काम गर्ने हो भने 2-4 वर्ष ढिला होला, तर नेपाल विकासको बाटोमा अवश्य लम्कनेछ। अनुदानको भरमा गरिने विकासमा जनताले स्वामित्व समेत लिएका छैनन्। यदि नेपालको विकास नेपालकै स्रोत साधनले, नेपालकै जनशक्तिले, नेपाली जनताले तिरेको करबाट हुने हो भने त्यसमा नेपाली जनताको स्वामित्व पनि हुनेछ र गलत भएको ठाउँमा जनताले औला उठाउनेछन्। त्यसैले एमसीसी उपाध्यक्ष फातिमाको अमेरिकी अनुदान रोक्ने चेतावनी नेपालका लागि अवसर बन्न सक्नेछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्त पार्ने सरकारको अभियानमा साथ दिन सबैलाई आह्वान गर्नुभएको छ। जापान सरकारको सहयोगमा निर्माण गरिएको ललितपुर स्थित नमुना मछिन्द्र माध्यमिक विद्यालय भवनको बुधबार उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षाका लागि सरकारको अभियानमा साथ दिन आह्वान गर्नुभएको हो। उहाँले विद्यालय शिक्षा स्थानीय तहको मुख्य जिम्मेवारीमा रहे पनि संघीय सरकारले आवश्यक स्रोत साधन र व्यवस्थापनमा सक्दो सहयोग गरिरहेको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री देउवाले भूकम्पले ध्वस्त बनाएका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणको काम सकिन लागेको भन्दै अब सम्पूर्ण ध्यान गुणस्तरीय शिक्षामै केन्द्रित हुने विश्वास व्यक्त गर्नुभयो। 72 सालको भूकम्पले नेपालको धेरै शैक्षिक संरचनालाई भौतिक रूपमा क्षति पार्दै यस विद्यालय समेत असर पारेको अवस्थामा जापान सरकारको सहयोगमा समावेशी विद्यार्थी सबैको आवास सुविधा पढाउन सक्ने गरी विद्यालय भवन निर्माण भएको खुसी लागेको छ। यस विद्यालयमा दृष्टिविहीन बालबालिका विद्यार्थीहरूलाई पनि पढाउने व्यवस्था भएको छ। यसका लागि पनि म विद्यालयका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री देउवाले सो विद्यालयले दृष्टिविहीन बालबालिकाहरूको पठन पाठन गराउँदै आएकोमा खुसी समेत व्यक्त गर्नुभयो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मुलुकको शैक्षिक, सामाजिक तथा आर्थिक क्षेत्र सहज रूपले सञ्चालन गर्न खोप अभियान प्रभावकारी रूपले अघि बढाइरहेको दावी गर्नुभयो। खोपद्वारा नै यसलाई निरूपण गरेर जान सक्नेछौँ र समाजका शैक्षिक लगायतका सबै आर्थिक सार्वजनिक जीवनहरूलाई चाहिँ फेरि निर्वाध ढङ्गले सधैँ जस्तै गरेर अगाडि बढाउन अगाडि बढ्नेछौँ। अहिले सरकारले धेरै सम्माननीय प्रधानमन्त्रीज्यूले खोप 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 मात्रै पहिलो उद्देश्य भनेर सम्बोधन गर्नुभएको थियो। त्यसको कार्यान्वयनमा अहिले हामी त्यही ढङ्गले लागिराखेका छौँ। मन्त्री भुसालले सो भवन निर्माणका लागि आर्थिक सहायता उपलब्ध गराएकोमा जापान सरकारलाई धन्यवाद दिनुभयो। जाइकाको आर्थिक सहयोगमा निर्माण गरिएको मुख्य शैक्षिक भवन 25 कोठाको रहेको छ भने 2वटा साना भवनमा दृष्टिविहीन बालबालिकाको पठन पाठन हुनेछ। नेकपा एमाले आफ्नो पार्टीको मागलाई सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यानाकर्षण गराएको छ।
महासचिव ईश्वर पोखरेलले बुधबार विज्ञप्ति जारी गरेर प्रमुख प्रतिपक्षका जाहिर मागलाई सम्बोधन गरी प्रतिनिधि सभा सञ्चालन गर्न सरकार र सभामुखको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको पनि आरोप लगाउनु भएको छ। आर्थिक वर्ष सुरु भएको लामो समय गुज्रिसकेको समयमा प्रतिस्थापना विधेयकको तयारीको नाममा सरकारले अनावश्यक समय गुजारेका कारणले नै वित्तीय सङ्कटको परिस्थिति सृजना भएको एमालेको आरोप पनि छ। लामो तयारीपछि ल्याइएको प्रतिस्थापन विधेयकले बजेटरी सिद्धान्त र वित्तीय अनुशासनलाई उल्लङ्घन गरेको महासचिव पोखरेलको तर्क छ। सरकारको गलत निर्णयका कारण विकास बजेटमा कटौती गर्ने र अनुउत्पादक क्षेत्रमा खर्च वृद्धि गर्ने गलत बाटो अवलम्बन गरेको एमालेको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने टिप्पणी गर्नुभएको छ। अध्यक्ष दाहालले पार्टीले हालसम्म हासिल गरेको उपलब्धि युद्ध वा सडक सङ्घर्षकै प्रतिफल भएको उल्लेख गर्दै संविधान संशोधनका लागि पनि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने टिप्पणी गर्नुभएको हो। नेता पोष्टबहादुर बोगटीको स्मृतिमा बुधबार पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा दाहालले संविधान संशोधनका लागि सकेसम्म राजनीतिक दलहरूसँग बीचको संवाद, सहमति र समझदारी नै जोड दिने पनि स्पष्ट पार्नुभयो। संविधानले हामीलाई परिवर्तनको अनुभूति हुन दिएको छैन, चाहे त्यो निर्वाचन प्रणालीको कुरा होस्, चाहे त्यो शासकीय स्वरूपको कुरा होस्, चाहे त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार र पहिचानसँग सम्बन्धित कुरा होस्। यी विषयहरूमा संविधान संशोधन गर्दै परिमार्जन गर्दै जानुपर्छ। अध्यक्ष दाहालले सडक आन्दोलनकै बलमा आफ्नो पार्टीको नेतृत्वमा प्रतिगमनबाट मुलुकलाई जोगाउने र संविधानको रक्षा गर्ने सफलता हात पारेको पनि दाबी गर्नुभयो। उहाँले अहिले आएर आफ्नो पार्टीभित्र आफ्नो व्यक्तिगत स्वार्थ पदका लागि मरिहत्ते गर्नेहरूको जमात बढ्दै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। राम्रोसँग देशको नेतृत्व गर्न नपाई बित्यो गयो यो चाहिँ गएको 15 वर्ष नपाई हुन त दुईचोटि सरकारको नेतृत्व नै भयो, मन्त्री पनि पटक भयो। हामी झन्डै 100 जना हाम्रा कमरेडहरू मन्त्री भइयो। 100 जना, त्यो सबभन्दा धेरै मन्त्री बनाउने पार्टी पनि हाम्रै पार्टी भएछ क्या यति छोटो समयमा। यति धेरै मन्त्री बनाइयो क्या। अध्यक्ष दाहालले नेपाल राष्ट्र र नेपाली जनताको रूपान्तरणमा नेता बोगटीले खेलेको भूमिका सदा स्मरणीय रहिरहने पनि बताउनुभयो। अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित नभएपछि सरकारले बुधबार मध्यरातबाट केही दिन सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने भएको छ। अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट निष्क्रिय भएको र नयाँ सरकारले ल्याएको बजेट संसदबाट पारित हुन नसकेपछि सरकारी ढुकुटीबाट खर्च रोकिँदा भने केही सेवा प्रभावित हुने भएका छन्। नेपालको इतिहासमा पहिलो पटक बजेट होलिडेको अवस्था आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 15 जेठमा ल्याएको बजेट अध्यादेश 3 साउनमा संसदमा पेश भएको थियो भने वर्तमान सरकारका अर्थमन्त्री जनार्जन शर्माले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक भदौ 25मा संसदमा टेबल गरेका थिए। मंगलबार एमाले सांसदको नाराबाजीकै बीच प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पास भयो, तर बजेट भने पास गरिएन। त्यस लगत्तै संसदको अर्को बैठक असोज 4 गतेसम्मका लागि स्थगित गरियो, जबकि अध्यादेश टेबल भएको मितिले 60 दिन अर्थात भदौ 30 गतेसम्म संसदका दुवै सदनबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने थियो। यो नहुँदा पेस्की विधेयक ल्याउने विकल्प सरकार सामु थियो। सरकारले पेस्की विधेयक ल्याउने बाटो नरोजी बजेट विनियोजन विधेयक 2078 लाई नियमित प्रक्रियाबाटै पास गरेकाले अब
केही दिन सरकारलाई राज्य कोषबाट खर्च गर्न रोक लाग्ने भएको हो। बजेट होलिडेको अवस्थामा नियमित सरकारी खर्चहरू खास गरी सञ्चित कोषबाट गरिने खर्च गर्न नपाइने तर सञ्चित कोषमा व्यवहार भएको रकम भने खर्च गर्न पाउने खनालको भनाइ छ। जुन विदेशी ऋणको सावा र ब्याज, स्वदेशी ऋणको सावा र ब्याज संवैधानिक निकायहरूको नियमित खर्च भुक्तानी हो। यस्तोमा संसदको नियमित खर्च भुक्तानी हुन्छ, सभामुखको तलब भुक्तानी गर्न पाइन्छ तर कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्री लगायत कसैको पनि तलब भत्ता भुक्तानी गर्न पाइने छैन। नगरपालिका र प्रदेश सरकारलाई अनुदान गइसकेको रकमको आधारमा उनीहरूले नागरिकहरूले पाउने आधारभूत सुविधाको निमित्त गर्ने खर्चका कामहरू गर्न पाउनेछन् तर संघीय सरकारले नागरिकलाई प्रदान गर्ने सुविधा भने रोकिनेछ। यसैगरी वैदेशिक सहायता अन्तर्गत नेपाल सरकारले नै रकम प्राप्त गरेर नेपाल सरकारले नै चेक काटेर दिनुपर्ने भुक्तानी रोकिनेछ भने दात्री निकाय स्वयंले भुक्तानी गर्ने गरी वस्तुगत सहायता भने नरोकिने जानकारहरू बताउँछन्। यस्तो अवस्थामा सरकारी खर्च गर्न रोक लागे पनि राजस्व संकलन गर्न भने बाधा नपुग्ने बताइएको छ तर विनियोजन विधेयकमा परिवर्तन गरेको कर भने संकलन गर्न पाइने छैन। राधिका जोशी, माउन्टेन टेलिभिजन HD, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बुधबार पनि राष्ट्रिय सभाको बैठक अवरोध गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर एमाले राष्ट्रिय सभा सदस्यहरूले बुधबारको बैठक पनि अवरोध गरेको थियो। एमालेको अवरोधपछि राष्ट्रिय सभा बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको थियो। एमालेकी सांसद भगवती न्युपानेले आफूहरूको अवरोध जारी रहने बताएपछि अध्यक्ष गणेश तिमसिनाले कार्यसूचीमा रहेका 2वटा बुँदा हटाएर शोक प्रस्ताव मात्र पेश गर्नुभएको थियो। राष्ट्रिय सभामा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले अध्यागमन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने पहिलो कार्यसूची थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पटक पटक मेटी तोक्दै र भाका फेर्दै विवादका बीच सुरु भएको नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया अझै जटिल बन्दै गएको छ। सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भएको वडा अधिवेशन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नमान्ने भएपछि विवाद झन पेचिलो बनेको छ। डडेलधुरामा भदौ 25 गते भएको वडा अधिवेशनमा देउवा पक्षले शक्ति प्रयोग गरेको भन्दै पौडेल पक्षले स्वीकार नगर्ने भनाइसँगै कांग्रेसको वडा तहदेखि सुरु भएको अधिवेशन फेरि रोकिने हो कि भन्ने प्रश्न उब्जिएको छ। बढ्दो राजनीतिक उतार चढावका बीच नेपाली कांग्रेस 14औं महाधिवेशनमा होमिएको छ। वडा तहदेखि केन्द्र तहसम्म तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्ने भनिए पनि सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भएको वडा अधिवेशन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नमान्ने स्पष्ट गरिसकेको छ। सभापति देउवाको छोरालाई विधि विधान नपुर्याई जबरजस्ती क्रियाशील सदस्यता दिएको भन्दै पौडेल पक्षले फेरि वडा अधिवेशन गर्न माग गरेको छ। उनीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर वडा अधिवेशनमा धाँधली गरेको कारण मान्य नहुने भनिरहेको छन्। शेरबहादुर देउवाजीको सभापति आदरणीय सभापतिजीको श्रीमती छोरा छोरी ककाले पाएनन् भन्ने कुरो त्यो तपसिलको विषय हो। तर मुख्य विषय के भन्दाखेरि कि पार्टी धानेर वर्षौं वर्षदेखि डडेलधुरामा पार्टी धानेर बसेका गाउँ तहका वडा तहका क्रियाशील सदस्यहरू पुरानो क्रियाशील सदस्यहरूको जबरजस्त नाम केन्द्रबाट जसरी काटेर पठाइयो त्यो चाहिँ नि आपत्तिजनक विषय हो। आफूलाई विधि विधान र पद्धतिको ठेकेदार तथा लोकतन्त्रका पहरेदार मान्ने कांग्रेस प्रतिकूल अवस्थाका बावजुद महाधिवेशनमा होमिएको छ। 56 जिल्लामा वडा अधिवेशन गरेको कांग्रेसले 21 वटा जिल्लामा असोज 5 गतेसम्म अधिवेशन गर्दैछ। कतिपय जिल्लाहरूमा क्रियाशील सदस्यता विवाद कायमै छ। संस्थापन पक्ष र संस्थापन इतर पक्षका बीच अविश्वास र आशंका
थप चुलिएको छ। संस्थापन पक्ष भने पौडेल पक्षको आरोप निराधार रहेको दावी गर्दै आएको छ। देवाको छोरा क्रियाशील सदस्य बन्न पाइने सदस्य हामी चाहिँ चिन्दै नचिन्या मान्छेलाई त बनाइरहेको हुन्छौँ भने पार्टी सभापतिको छोराले क्रियाशील सदस्य बन्न नपाउने कुरा हो र भन्ने त्यो त पूर्वाग्रह राखेर कुरा गरे भयो छु म। अब उहाँलाई चाहिँ के पनि क्रियाशील सदस्य बनाइसकेपछि उहाँलाई महासमितिमा ल्याउने कि नल्याउने, महाधिवेशनमा ल्याउने कि नल्याउने त्यो अर्को पार्ट होला। क्रियाशीलै बन्न पाइन्न भन्ने पनि कुरा हुन्छ। सभापतिकै गृह जिल्ला डडेलधुरामा शक्तिको दुरुपयोग गरी वडा अधिवेशनमा धाँधली गरेको आरोप, पुनः अधिवेशनको माघ बीच काङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद अझै टुङ्गिएको छैन। महाधिवेशनको कार्यतालिका पनि पटक पटक फेरबदल हुँदै आइरहेको छ। यस्तो अवस्थामा काङ्ग्रेसको महाधिवेशन फेरि अन्यलतातर्फ धकेलिने हो कि भन्ने आशंका उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई अपील गरेको छ। कोरोना भाइरस जस्तै लक्षण देखिने प्राणघातक यो भाइरस छिमेकी मुलुक भारतमा देखिसकेको छ। नेपालमा पनि भित्रन सक्ने जोखिम रहेकाले स्वास्थ्य मन्त्रालयले सबै नागरिकलाई सचेत गराएको छ। पछिल्लो समय कोरोना भाइरससँगै निपा भाइरसको त्रास पनि बढेको छ। भारतको केरलामा एक 12 वर्षीय बालकको निपा भाइरसका कारण मृत्यु भएको पुष्टि भए पनि नेपालमा यसको संक्रमण हालसम्म भने देखिएको छैन। तर निपा भाइरस नेपालमा प्रवेश हुन सक्ने भन्दै सरकारले सबैलाई सचेत गराएको हो। निपा भाइरस विशेषतः पशुपन्छी र संक्रमित गरी 2वटा स्रोतबाट सर्ने गर्छ। विशेष गरी फ्रुट ब्याट, चमेरो र संक्रमित सुँगुर लगायत अन्य पशुहरूको संक्रमणबाट सर्ने गर्छ। यसको मृत्युदर उच्च रहेकाले स्वास्थ्यका मापदण्ड अपनाएर सचेत र सजग हुन सरकारको आग्रह छ। मित्रराष्ट्र बङ्गलादेशमा भेटियो, भारतका विभिन्न ठाउँमा भेटिए, सिलगढीमा हैन, केरलामा पनि भेटियो। त्यो कारणले यो ब्याट चाहिँ हाम्रो क्षेत्रमा पनि पाइन्छ भन्ने त्यो सर्कुलेट हुने त्यो पाइने क्षेत्रमा हामी पनि पर्ने चाहिँ जोखिम देखियो। सिलगढी अब दसैँ लागेपछि पूर्वतिरबाट सपिङलाई जाने पनि हुन्छ। त्यसैगरी भारतका विभिन्न ठाउँबाट नेपाल पनि आउने हुन्छ। त्यो कारणले गर्दा जोखिम रहन सक्छ भनेर हामीले एक प्रकारको सचेत गराएको हो। कहीँ पनि त्यो कुनै बिमारका लक्षणले अथवा चाहिँ परीक्षण हैन, ल्याब परीक्षणबाट पुष्टि चाहिँ भएको छैन देखिएको भनेर। निपा भाइरस विश्वमा पहिलो पटक सन् 1979 मा मलेसियाको बङ्गुर फार्ममा भेटिएको हो। यस भाइरस संक्रमण भएको 4 देखि 14 दिनसम्ममा सामान्यतया लक्षणहरू देखिने गर्छन्। श्वास प्रश्वासको समस्या, सामान्य रुगाखोकी, ज्वरो आउने, टाउको दुख्ने, एकदमै छिटो अचेत हुने, कोमामा जाने र कम्पन आउने निपा भाइरसका मुख्य लक्षण हुन्। निपा भाइरस विशेष गरी शरीरको र्याल, दिशा पिसाब लगायतका तरल पदार्थबाट सर्ने चिकित्सकहरू बताउँछन्। चमेरै समातेर अथवा चमेराको र्याल जाँचेर त्यसमा चाहिँ अनि चाहिँ यो चाहिँ निपा भाइरस छ कि छैन भन्ने चाहिँ हेर्न चाहिँ सकिएन। अहिले गर्नुपर्ने भने नेपालले त्यही हो, ठाउँ ठाउँबाट चमेराहरूबाट र्याल निकालेर अथवा र्याल अथवा पिसाब लिएर त्यसमा चाहिँ यो भाइरस छ कि छैन भनेर हेर्न सक्यो भने हामीले कडा अब वार्निङ दिनुपर्ने हुन्छ। यो रोग नेपालमा फैलिन सक्ने सम्भावना भयो भनेर। अन्यथा त अब अहिले तत्कालको लागि अब यो सतर्कता त ठिकै हो, तर अब हामी चाहिँ अब यतिका वर्षदेखि बङ्गलादेशमा चलिरहेको, भारतमा चलिरहेको, हाम्रोतिर नआएको हुनाले नआइहाल्ला कि भन्ने पनि सम्भावना छ। तर त्यस्तो भनेर हुँदैन, आफ्नो तयारी चाहिँ त अब गर्नुपर्ने जरुरी देखिन्छ। निपा भाइरस उच्च घातक संक्रामक रोग हो। नेपालको सबैभन्दा बढी जनघनत्व भएको र निपा भाइरसको स्रोत मानिने टेरोफस प्रजाति चमेराको पनि वासस्थान भएकाले काठमाडौँ उपत्यका बढी जोखिममा रहेको चिकित्सकहरू बताउँछन्। नेपालमा भने निपा भाइरसको अनुसन्धानमा ध्यान गएको देखिँदैन। हाल यसको विशेष औषधि तथा खोप उपलब्ध नभएकाले सबैले सचेत रहन जरुरी छ। क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 1760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,524 पीसीआर परीक्षणमा 1,332 जना र 4,320 एन्टिजेन परीक्षणमा 428 जना गरी कुल 1,760 जनामा संक्रमण भएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा 495 संक्रमित छन्। काठमाडौँमा 360,
ललितपुरमा 72 र भक्तपुरमा 63 जनामा संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। यस्तै 1220 जना संक्रमण मुक्त भएका छन् भने 7 जनाको मृत्यु भएको छ। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै सुरु भएको छ। कोरोना भाइरसको जोखिमका कारण 2 पटकसम्म स्थगित भइसकेको कक्षा 12 को परीक्षा विद्यार्थीहरूको भौतिक उपस्थितिमै बुधबार बिहान 11 बजेदेखि सुरु भएको हो। देशभर 4315 वटा परीक्षा केन्द्रमा सञ्चालन भइरहेको परीक्षा असोज 8 गतेसम्म चल्नेछ। परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गराएर मात्रै कक्षा कोठामा प्रवेश गर्न दिइएको छ। आजबाट परीक्षा। कोरोना भाइरसको जोखिमका कारण जेठ 26 देखि असार 4 र साउन 31 देखि भदौ 9 गतेसम्म 2 पटक कक्षा 12 को परीक्षा स्थगित भएको थियो। बाह्रौं राष्ट्रिय जनगणना सुरु भएको छ। जनगणनाको पहिलो चरण अन्तर्गत बुधबारबाट घर तथा घर परिवारको सूचीकरण सुरुवात भएको हो। भदौ 23 देखि असोज 18 गतेसम्म सुपरिवेक्षकहरू घर घरमा पुगेर घर र घर परिवारका सदस्यहरूको सूचीकरण गर्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। सूचीकरणमा घर परिवारमा बसोबास गर्ने सदस्य महिला, पुरुष र यौनिक तथा लैङ्गिक अल्पसंख्यकको संख्या समेत विवरण भरिनेछ। गत 27 र 28 भदौमा तालिम पाएका 8500 सुपरिवेक्षकहरूलाई सूचीकरणमा खटाइएको छ। सूचीकरणकै आधारमा मूल गणना गरिन्छ। असोज 18 पछि गणक भर्ना गरी कार्तिक 13 देखि 16 गतेसम्म तालिम दिइनेछ। गणकहरूको तालिमपछि मूल जनगणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। मूल जनगणनामा 39,000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोध्ने र विवरण भर्ने काम गर्नेछन्। यस वर्षको राष्ट्रिय जनगणनाको नारा मेरो गणना मेरो सहभागिता तय गरिएको छ। यसअघि 16 वैशाखमा सुपरिवेक्षक तालिम सुरु गर्ने, 26 गतेदेखि घर परिवार सूचीकरण गर्ने, 17 जेठबाट गणकलाई तालिम दिने, 25 जेठबाट मूल गणक गणना कार्य थाल्ने कार्यतालिका थियो। तर कोरोना महामारीको कारण सो कार्यतालिका अनुसारको काम स्थगित गरिएको थियो। नेपालमा विक्रम सम्वत 1968 मा पहिलो राष्ट्रिय जनगणना भएको थियो। त्यस यता हरेक 10-10 वर्षमा जनगणना हुँदै आएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनसङ्ख्या 2,65,00,000 छ। हाल जनसङ्ख्या बढेर 3,46,00,000 पुगेको तथ्याङ्क विभागको अनुमान छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको सुक्खा बन्दरगाहसम्म माल सामान ढुवानीमा आउने रेलमा भारत सरकारको एकाधिकार तोडिएको छ। बुधबार पहिलो पटक 90 वटा कन्टेनर बोकेर भारतको निजी रेल कम्पनी वीरगञ्ज सुक्खा बन्दरगाह आएपछि भारत सरकारको एकाधिकार तोडेर रेल नेपाल आइपुगेको छ। 17 वर्षपछि नेपालमा अन्ततः भारतको हिन्द टर्मिनल निजी कम्पनीले 90 वटा कन्टेनर सामान बोकेर बुधबार वीरगञ्ज सुक्खा बन्दरगाहमा आइपुगेको छ। यससँगै सबैको ध्यान रेलमा केन्द्रित बनेको छ। भारतको पश्चिम बंगाल राज्यको राजधानी कोलकाता नजिकको हल्दिया बन्दरगाहबाट हिँडेको 40 घण्टापछि 88 कन्टेनर बोकेर उक्त रेल नेपाली भूमिमा प्रवेश गरेको हो। सबै कन्टेनरमा नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको माल
विषयवस्तु रहेको छ। सन् 2021 को जुलाईमा नेपाल र भारत सरकार बीच भएको पारवहन सम्झौता अनुसार भारतीय निजी रेल कम्पनीले नेपालमा ढुवानी सुरु गरेको हो। सम्झौता भएको करिब 2 महिनापछि निजी कम्पनीले सञ्चालन गरेको रेल नेपालमा सामान ढुवानी गर्न आइपुगेको बताइएको छ। भारत सरकारसँगको सम्झौतापछि निजी क्षेत्रले नेपालमा सामान ढुवानी गर्न बाटो खुलेको थियो। यो सँगै भारत सरकारको विगत 17 वर्षदेखिको एकाधिकार तोडिनुका साथै अन्य निजी कम्पनी बीच प्रतिस्पर्धा हुने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि वीरगञ्ज सहकर्मी नितेश कर्णका साथमा संगीता अधिकारीको रिपोर्ट। भूमि सम्बन्धी समस्या समाधान आयोगका नवनियुक्त पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार आयोगका नवनियुक्त अध्यक्ष केशव निरोलालाई शपथ गराउनु भएको हो। शपथ ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष निरोलाले सुकुम्बासीका समस्याहरूलाई हटाउने बताउनु भएको छ। सुकुम्बासी समस्याका नाममा धेरै समयसम्म देशमा जटिलताहरू थपिँदै गएकोले आफ्नो नेतृत्वको टिमले ती समस्याहरूलाई हटाउने प्रयत्न गर्ने उहाँको भनाइ छ। गठित यो आयोगको अध्यक्षको जिम्मेवारीमा नेपाल सरकारले मलाई नियुक्ति गरेको सुकुम्बासी समस्याको नाममा धेरै समयसम्म देशमा चाहिँ जटिलताहरू थपिँदै गएका छन्। यसलाई हटाउने प्रयत्नमा पुष्प व्यवसायमा पनि सबैभन्दा धेरै क्षति कट फ्लावरको क्षेत्रमा भएको पनि उनीहरूले बताएका छन्। राहत प्याकेजका प्रोग्रामहरू हामीले सरकारसँग अपेक्षा गरे हो, तर सरकारले राहत प्याकेजका प्रोग्रामहरू चाहिँ ल्याउन सकेको स्थिति छैन। अहिलेसम्म कुनै पनि क्षेत्रलाई राहत प्याकेजहरू ल्याएको छैन। तर सरकारले ल्याएका चाहिँ जस्तो चाहिँ नि मौद्रिक नीतिमा चाहिँ नि तपाईँको पुष्प क्षेत्रलाई समेट्न हामीले सकेका छौँ। त्यस पछाडि हामीले रिफाइनेन्सिङका कुराहरू छ। रिफाइनेन्सिङ कुराहरूमा पनि चाहिँ तपाईँको चाहिँ पुष्प क्षेत्रलाई हामीले समेटेका छौँ। यसमा आबद्ध हुनुहुन्छ उहाँहरूको चाहिँ आर्थिक रूपमा चाहिँ एकदम नकारात्मक असर पारेको छ। अब यो चल्ने भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने सहज रूपमा मान्छे हाँसी खुसी हुँदा सुखका दिनहरूमा रमाइलो पक्षमा हुने कुराहरू भयो। अब देशलाई नै रोएको अवस्था, संसारलाई रोएको यो महामारीको बेलामा हाम्रो व्यवसायलाई चाहिँ माथि उठाउनको लागि यसले धेरै नै अप्ठ्यारो पारेको। 2075-76 में 2.5 अर्बको टन ओभर गरिरहेको पुष्प व्यवसायले 2077-78 में आउँदा 1 वर्ष 1 अर्ब 63 करोडमा खुम्चिएको छ। व्यवसायीहरूले सरकारसँग राहत प्याकेजको कार्यक्रमको अपेक्षा राखे पनि सरकारले राहत प्याकेजका कार्यक्रम ल्याउन नसकेको पुष्प व्यवसायीहरूले बताएका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमसीसी सम्झौता लागू नगरे अमेरिकी अनुदान रोकिने फातिमाको चेतावनी बारे चर्चा चुलियो। विदेशी अनुदान रोकिए मात्र नेपालले विकासको लय समात्न सक्ने। सबैको लागि सहज पहुँच र गुणस्तरीय शिक्षाको अभियानमा सहयोग गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वान। अब सम्पूर्ण ध्यान गुणस्तरीय शिक्षामा केन्द्रित हुने विश्वास। एमालेद्वारा पार्टीको माग सम्बोधन गरेर संसद चलाउन सरकार र सभामुखको ध्यानाकर्षण। सरकारले बजेटको विषयमा उदासीन र गैर जिम्मेवार चरित्र देखाएको आरोप। संविधान संशोधनको लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने माओवादी अध्यक्ष दाहालको टिप्पणी। पार्टीभित्र व्यक्तिगत स्वार्थ बढिरहेकोमा चिन्ता व्यक्त। पहिलो पटक सरकारले खर्च नै गर्न नसक्ने अवस्था। बजेट पास नहुँदा ज्येष्ठ नागरिक भत्ता नै रोकिने। सरकारी असक्षमताको शिकारमा कर्मचारी पनि। अफगानिस्तानको कान्दाहार शहरमा हजारौं नागरिकको विरोध प्रदर्शन। पुस्तौंदेखि बस्दै आएको बस्ती तालिबानले खाली गर्न दिएको दबाव सही नहुने उल्लेख। र च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बोरुसिया डर्टमन्डको जित। डर्टमन्डसँग टर्किस क्लब बेसिकटस 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।